दृश्यमा देखिएको यो साधन बस नै हो, तर यो बस यात्रुवाहक बस पनि होइन। यो बसभित्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका लेखकहरूले लेखेका विभिन्न प्रकारका किताबहरू छन्। देशका विभिन्न ठाउँमा यो बसलाई पुर्याएर आम नागरिकमा पढ्ने बानीको विकाससँगै शिक्षकहरूको सिकाइ पद्धतिका बारेमा जानकारी गराइने गरिएको छ। रहेको छ। यसले चाहिँ 2013 नोभेम्बरदेखि नै जुन जहाँ जहाँ जान्छ, हामीले प्रायः स्कुल समुदायसँग काम गर्छौँ, सो त्यहाँ गएको बेलामा चाहिँ बुकबस आफैमा एउटा लाइब्रेरी भएको कारणले एउटा लाइब्रेरीको स्पेस क्रिएट गर्छ। त्यो सँगसँगै त्यहाँनिर चाहिँ हामीले चाहिँ बुकबसको थ्रुबाट विभिन्न कार्यशालाहरू पनि गर्छौँ। नेपाल स्थित अमेरिकी दूतावासले बुकबस सञ्चालन गरेको हो। बुकबस देशका विभिन्न स्थानमा पुगेर त्यहाँका विभिन्न विद्यालयका विद्यार्थी र शिक्षकहरूसँग सहकार्य गरी शैक्षिक पद्धतिका बारेमा समेत छलफल तथा बहस गर्ने गरेको छ। मिनी पुस्तकालय भनेर बुकबसलाई अर्थ्याइए पनि यसले पुस्तकालयको काम गर्न नसक्ने, बरु पढ्नुपर्छ भन्ने कुराको चेतना दिने सामाजिक अगुवाहरूको भनाइ छ। बुकबसले विद्यार्थी, शिक्षक, अभिभावक तथा समाजका हरेक तहका नागरिकमा पढ्ने बानीको विकास गराउन मद्दत पुग्ने भएकाले यसले स्थानीय तहको शैक्षिक अवस्था सुधार गर्नमा समेत मद्दत पुर्याउने विश्वास स्थानीय जनप्रतिनिधिको छ। बुकबस भनेको एक प्रकारको लाइब्रेरी हो, ओपन लाइब्रेरी भनौँ न। स्कुलमा पनि लगेर यसलाई देखाउन सकिन्छ, सार्वजनिक स्थलमा पनि लगेर यसलाई देखाउन सकिन्छ, र स्कुलमा भएको लाइब्रेरीमा बालबालिकाहरू अथवा विद्यार्थीहरू पढ्ने त्यति जाँगर चलाउँदैनन्। तर यो बुकबसले उनीहरूमा भित्रैदेखि लाइब्रेरीप्रतिको मोह जगाउँछ र पुस्तकप्रतिको मोह जगाउँछ भन्ने मलाई लाग्छ। पढ्ने बानीको विकास गराउने उद्देश्यले सुरु भएको बुकबस अहिले देशका विभिन्न जिल्लाका विद्यालय र सार्वजनिक स्थानहरूमा समेत पुर्याइएको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।